एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रगति पथका दुईटा खण्डहरू हुनेछन्। पहिलो खण्डमा म केही प्रेरक केही उत्साहवर्धक कुराहरू राख्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज पहिलो खण्डमा म सपना देख्ने स्वतन्त्रताको विषयमा केही कुरा गर्नेछु। सपना देख्ने स्वतन्त्रता, सपना देख्ने हिम्मत। मानिस विचारशील प्राणी हो। मानिस विचार गर्छ, दिनभरि मानिसहरूले जे विचार गर्छ ती विचारहरू, दिनभरि गरिएका विचारहरूमा जुन 40,000 देखि 60,000 सम्म मानिसले विचार गर्छ ती विचारहरूमा केही विचारहरू अति नै महत्त्वपूर्ण हुन्छन् जुन मानिसको दिनभरि मानिसमा आइरहन्छन् र तिनै विचारहरूमध्ये उसले आफ्नो एउटा सपना छनौट गर्न सक्छ। ती विचारहरूमा केही महत्त्वपूर्ण विचारहरू पनि उसको दिमागमा आउने गर्छन्। ती विचारलाई समाउन सक्यो भने मानिसले चमत्कारिक रूपमा सफलता र चमत्कारिक रूपमा केही कुरा गर्न सक्छ आफ्नो जीवनभरिमा। हाम्रो समस्या के हो? हाम्रो आज तेल, ग्यास, पानी, बिजुली यो हाम्रो देशको समस्या होइन। हाम्रो देशको मुख्य समस्या भनेको विचार गर्ने क्षमताको अभाव। हामी विचार गर्न चाहँदैनौँ, सपना देख्न चाहँदैनौँ। यो नै हामी सबैको सबैभन्दा ठुलो समस्या भइरहेको छ। जस्तो एउटा मानिस गरिब छ, उसँग धेरै समस्याहरू छन्। दिनभरि तरतरी पसिना बगाएर काम गर्छ। एउटा मानिस दिनभरि साइकल कुदाएर काम गर्छ। एउटा मानिस अफिस जान्छ, अफिसमाबाट केही आफ्नो क्षमता उसले बिक्री गर्छ। त्यो मानिस जब ससुराली जान्छ, तिनजना बच्चा बच्ची एउटा मोटरसाइकलमा हाल्छ र श्रीमतीलाई राखेर ऊ ससुराली जान्छ। यो उसको समस्या होइन। उसको समस्या के हो भने ऊ यसबाट माथि उठ्न चाहँदैन। कोही पनि मानिस गरिबीबाट माथि उठ्न चाहँदैन भने त्यसलाई कसैले पनि फेरि धनी बनाउन सक्दैन। त्यसले विचार गर्नुपर्छ, उसले त्यो आफ्नो समस्याबाट माथि निस्कने प्रयास गरेको हुनुपर्छ। तपाईँले आफ्ना समस्याहरूबाट जब बाहिर निस्कने प्रयास गर्नुहुन्छ, त्यसमा विचार गर्न थाल्नुहुन्छ, ठुला ठुला सपनाहरू देख्न थाल्नुहुन्छ, तब मात्र तपाईँको जीवनमा कायापलट हुने सम्भावना रहन्छ। यदि तपाईँ कुनै चिज विचारै गर्नुहुन्न भने तपाईँले ती चिज पाउने सम्भावना नै रहँदैन। हाम्रो देशको सबैभन्दा ठुलो समस्या नै यही हो। म भनिरहेको छु, संसारमा जति पनि आविष्कार भए, आज हामी प्लेनमा चढ्छौँ र कति छिटो एउटा देशबाट अर्को देशमा पुग्छौँ। एउटा हातमा सानो मोबाइल बोकेर हामी संसार त्यही मोबाइलमा प्राप्त गर्न सक्छौँ। हामीसँग धेरै धेरै सुविधाहरू छन्। हामीसँग टिभी छ, सिनेमा छन्, इन्टरनेट छ, अरू धेरै सुविधा हामीसँग छन्। ती सबै सुविधाहरू कसरी हामीलाई प्राप्त भयो? ती सुविधाहरू आज भौतिक सुविधाहरू जुन हामी आज प्रयोग गरिरहेका छौँ, के ती सुविधाहरू यहीँमा बाहिर बनेका हुन्? पक्का पनि होइनन्। ती हरेक वैज्ञानिक आविष्कारहरू पहिला मानिसको मस्तिष्कमा बन्ने गर्छन्। मानिसको मस्तिष्कमा विचारहरू उत्पन्न हुन्छन् र जुन बेला विचारहरू उत्पन्न हुन्छन् त्यो बेला त्यो कोरा नै हुने गर्छ र त्यसलाई मानिसहरूले, यदि त्यो मानिसले त्यो बेला भनियो भने त्यसलाई उडाउन पनि सक्छ, यो मजाकको रूपमा लिन पनि सक्छ। हरेक कुरा जुन हामीले आज प्राप्त गरेका छौँ, आज मानिस सर्वोत्तम युगमा छ, सारा सुविधाहरू प्राप्त छ मानिसका लागि। ती सबै सुविधाहरू मानिसले एक दिन, कुनै मानिसले सपना देख्ने हिम्मत गर्यो, कुनै मानिसले त्यो विषयमा सोच्ने हिम्मत गर्यो, त्यसैले आज ती सुविधाहरू उपभोग गर्न हामी पाइरहेका छौँ। यो सपना देख्ने साहस र सपना देख्ने हिम्मतको कारणले भएको। तर हाम्रो देशमा के हुने गर्छ? यो देशमा कुनै एउटा सामान्य मान्छेले सपना देख्यो भने मात्र हामी मजाक उडाउने होइन। हामी यो देशको प्रधानमन्त्रीले कुनै सपना बनाउँदा, गोल सेट गर्दा, लक्ष्य निर्धारण गर्दाखेरि हामी हाँसी मजाकको रूपमा त्यसलाई लिने गर्दछौँ। नेपालका प्रधानमन्त्री केपी ओलीले उत्तरबाट रेल मार्ग नेपालमा ल्याउने हो, रेल कुदाउने हो भन्दा, महासागरमा हाम्रा झन्डा गाडिएका जहाजहरू कुदाउने हो भन्दा र यहाँ उपत्यकामा मेट्रो रेल कुदाउने हो भन्दा हामी हाँस्ने गर्छौँ, त्यसलाई मजाकको रूपमा लिने गर्छौँ। हामी ती सामान्य कुराहरू, तपाईँ एकचोटि सोच्नुहोस्, यी कति ठुला कुरा होला नि त। एउटा स्टेफेन हकिङको नाम तपाईँले सुन्नुभएको होला। स्टेफेन हकिङ शारीरिक रूपमा अपाङ्ग छन्। उनी एकजना मानिस, फेसबुकको सिइओ जुकरबर्ग र केही एक रसियन धनाढ्यसँग मिलेर एउटा यस्तो एनको निर्माण गर्दैछन् जुन अहिलेको यो रकेट, हामी जुन भनिरहेका छौँ जुन स्पिड मुनमा पुगेर आइसकेको रकेट, यो रकेटको स्पिडमा कुनै प्लानेटमा पुग्दाखेरि 30,000 वर्ष लाग्ने
त्यो प्लानेटमा उनीहरूले यस्तो यान निर्माण गर्दैछन्, त्यो प्लानेटमा पुग्न 30 वर्षमा पुग्न सक्ने यान उनीहरू निर्माण गर्दैछन्। यो विचार उनीहरू गरिरहेका छन्, यो कल्पना गरिरहेका छन्। यति ठुलो कल्पना कोही मानिस गर्न सक्छ, तर हामी उत्तरबाट सिमानासम्म आइसकेको रेललाई फेरि लुम्बिनीसम्म पुर्याउन सकिन्छ भन्दाखेरि हाँसोको रूपमा लिने गर्दछौँ। हामी विचार गर्दैनौँ। हाम्रो ठुलो अभाव, हाम्रो ठुलो समस्या भनेको विचार नगर्ने, सपना नदेख्ने, गोल सेट नगर्ने मानिसहरू भनिरहेका छन्। यी सपनाहरू हुन्, यी सपना बाँडेर केपी ओली हामीलाई भ्रममा पारिरहेका छन्। तर एकपटक याद गरौँ, केपी ओलीको यो सपनाले के भएको छ यो देशमा? यो देशमा कमसेकम पनि युवाहरूमा एउटा जोस उत्साह आएको छ। भोलि कुनै अर्को प्रधानमन्त्री, केपी ओली सधैँ प्रधानमन्त्री नहुन सक्छन्, हुने पनि छैनन्, र भोलि अर्को प्रधानमन्त्री प्रचण्ड आउनुहुनेछ अथवा कोही बहादुरहरू फेरि प्रधानमन्त्री हुनेछन्, तर तिनीहरूले योभन्दा सानो सपना देखे भने, उत्तरबाट रेल ल्याउन सकिँदैन भन्न थाले भने, तपाईँ विचार गर्नुहोस्, युवाहरूले त्यसलाई कति पनि रुचाउने छैनन्। युवाहरूको रुचिको विषय भनेको के हो भने अलि ठुलो सपना देख्ने र ठुलो इच्छाहरू राख्ने, गोल सेट गर्ने। यो आजको हाम्रो समस्या, जुन हामी मजाकको रूपमा हरेक स्वप्नदर्शीहरूलाई हामी मजाकको रूपमा लिने गर्दछौँ, र भोलि ती सपनाहरू पुरा हुने गर्छन्। यहाँका अझ निराश बौद्धिकहरू भन्ने गर्छन्, जस्तो कि कुनै दिन कृष्णप्रसाद भट्टराईले मेलाम्चीबाट पानी ल्याएर म सडकका काठमाडौँका सडकहरू पखाल्छु भन्दा मानिसहरू हाँसेका थिए। यदि उनको सपनालाई समाएर त्यो बेला सरकार लागि परेको भए, त्यसपछिका सरकार लागि परेको भए, 5-7 वर्षमा उपत्यकामा मेलाम्चीको पानी आइसक्ने रहेछ। तर हामीले त्यसलाई केवल सपना मान्यौँ, उडायौँ, र त्यो हुन नसक्ने कुरा भनेर हामी पन्छिरह्यौँ, र हामीले कहिले पनि त्यतापट्टि काम गरेनौँ। हामी सपनापट्टि स्वप्नदर्शी हुन सकेनौँ। परिणाम आज हामी भोगिरहेका छौँ। यदि आज पनि हामीले ठिक समयमा 20 वर्ष पछाडिका लक्ष्य निर्धारण गरेनौँ भने, भोलि फेरि पनि हाम्रो देशमा यिनै समस्याहरू, हामी आजकै अवस्थामा रहिरहनेछौँ। फेरि पनि यही तेलका समस्याहरू हुनेछन्, फेरि पनि यिनै बिजुलीका समस्याहरू हुनेछन्। एकचोटि विचार गरौँ, हामीले किन स्वप्नदर्शीहरूलाई केवल मजाकको रूपमा लिने गर्छौँ? मे 25, 1961 जोन अफ केनेडीले एउटा भाषण गरेका थिए। उनले भनेका थिए त्यो बेला, अब एक दशकभित्रमा मानिस चन्द्रमामा पुग्नेछ र सकुशल पृथ्वीमा फर्किनेछ। उनले त्यसो भनिरहँदाखेरि अमेरिकाका युवाहरू र अमेरिकन जनता हाँसेनन्, उनलाई हाँसोको रूपमा, मजाकको रूपमा लिएनन्, किनभने मुनमा पुग्नु त्यो बेलाको स्थितिमा कुनै सामान्य कुरा थिएन। मानिसहरू हाँसेनन्, उनीहरू पुरा अमेरिकामा एक किसिमको जोस, त्यहाँका युवाहरूमा एक किसिमको उत्साह पैदा भयो, त्यो किसिमको भावना उत्पन्न भयो कि हामी गर्न सक्छौँ। र उनले त्यो बेला के पनि जोडेका थिए भने, र त्यसको नेतृत्व अमेरिकाले गर्नेछ भनेका थिए। त्यो अमेरिकन हुनेछ मुनमा पहिलो पुग्ने, उनले भन्न चाहेको यो थियो। र अमेरिकामा एक किसिमको उत्साह भयो। त्यसले के गर्यो? पुरा अमेरिकामा मात्र होइन, पुरा संसारमै एक किसिमको ऊर्जा सञ्चार भयो। जस्तो त्यही बेला प्रथम हुनको लागि रसाले बजेट छुट्यायो, अन्तरिक्षमा स्पेसमा यात्राको लागि बजेट छुट्यायो, र यता अरू धेरै कन्ट्रीहरू जो अन्तरिक्षमा जान सक्दैन थिए, उनीहरूले सगरमाथा चढेर भए पनि, एभरेस्ट चढेर भए पनि प्रथम हुने प्रयास गर्न थाले। संसारभरि एक किसिमको माहौल क्रिएट भयो, एक किसिमको ऊर्जा, एक मानिसको स्वप्नले, एक मानिसको सपनाले त्यो किसिमको ऊर्जा संसारभरि फैलियो, त्यो किसिमको प्रेरणा मिल्यो। निराश संसार, त्यो बेला शीतयुद्धमा फँसेको संसारमा अर्कै किसिमको होड चल्यो, सपना देख्ने हिम्मत सबैतिर विकास भयो एउटा मानिसको। अब सपनाले त्यति प्रभाव पार्दछ। आज हामी केपी ओली, प्रधानमन्त्री केपी ओलीको सपनाले के गरेको छ? कमसेकम पनि धेरै कुरा नगरे पनि यी सपनाहरूमा भोलि कति काम हुनेछन् हामी भन्न सक्दैनौँ, तर यी सपनाहरूले हामीलाई एउटा कुरा दिएको छ कि तिमी ठुलो सोच, ठुलो कल्पना गर। युवाहरूमा एक किसिमको प्रेरणा, एक किसिमको उत्साह भरेको छ। हामीलाई सपना देख्ने स्वतन्त्रता केपी ओलीले दिएका छन्। तिमी सपना देख्ने साहस गर, यो उनको सपनाले हामीलाई सिकाएको छ। हामीले यति कुरा सिकेका छौँ। र मानिस जे गर्न सक्छ भने सपनाबाट नै हो उसले गर्ने भनेको। त्यसकारण म सारा युवाहरूलाई भन्न चाहन्छु, हामी नेपाली जाति कमजोर छैनौँ, हामी पछि परेका छौँ भने हामी विचार गर्न चाहँदैनौँ, हामी भोलिको ठुलो लक्ष्य बनाउन चाहँदैनौँ, त्यसले मात्र हामी पछि परिरहेका छौँ। जब तपाईँ केही सपना देख्नुहुन्छ, केही ठुलो कुरा गर्नुहुन्छ, मानिसहरू आएर मजाक बनाउन सक्छन्। तपाईँ महान सपना देख्नुहोस्, महान सपना देख्नुहोस्, र तपाईँको महान सपना देखेर कुनै पनि मानिसले भन्न सक्छ, यो मानिसको बुताको कुरा होइन, तिमीले आफ्नो सीमा हेर्नुपर्छ, यो सपना देख्ने मानिस, यो मानिस बहुलाउन सक्छ, उनीहरूले तपाईँलाई भन्न सक्छन्। त्यो बेला तपाईँ ती मानिसहरूलाई भन्नुहोस्, भाँडमा जाओ तिमीहरू सब,
म मेरो सपनालाई विश्वास गर्छु, म मेरो सपनामा अडिएर हिँडिरहन्छु, एक दिन म मेरा सपनाहरू पुरा गर्छु। तपाईँ यो भन्ने हिम्मत गर्नुहोस् र सधैँ गोल सेट गर्नुहोस्। मानिसलाई बाँच्नको लागि, प्रेरणा दिनको लागि, प्रेरित भइरहनुको लागि तपाईँसँग एउटा जीवनमा लक्ष्य हुनुपर्छ। जो मानिससँग लक्ष्य हुँदैन, जीवनमा केही गर्ने चाहना हुँदैन भने बाँच्नुको कुनै कारण पनि हुँदैन। केवल मुर्दासँग सपना हुँदैन। म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु, केवल मुर्दासँग सपना हुँदैन, जिउँदो मानिससँग र युवासँग सपना हुन्छ। र सपना देख्ने हिम्मत गरौँ र त्यही सपनाले एक दिन हरेक सपनाहरू साकार हुनेछन्। हाम्रा हामीले देखेका हरेक लक्ष्यहरू पुरा हुनेछन्। हामी हिम्मत गरौँ र सपनाको बाटोमा अघि बढौँ। प्रगति पथको दोस्रो खण्डमा म अतिथिसँग कुरा गर्नेछु। आज हाम्रो अतिथि हुनुहुन्छ फ्रान्सका पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ। उहाँले 3 दशकभन्दा लामो समयसम्म कूटनीतिक क्षेत्रमा काम गरिसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पुण्यजी। लामो समय कूटनीतिक क्षेत्रमा रहनुभयो। 31 वर्ष 5 महिना 26 दिन मेरो कार्यकाल। धेरै लामो लामो। यो कूटनीति भनेको चाहिँ के रहेछ? कूटनीति भने अब मान्छे भन्छ नि, अलिकति कूटनीति भने अलि फटाइ गर्ने किसिमको मान्छे भने हाम्रो संस्कार, अब कूटनीतिको पढाइ यहाँ अलि राम्रोसँग नभएर पनि हुनसक्छ, अलि फटा किसिमको कामलाई यो कूटनीति गर्छ भन्छ नि, यो के हो? कूटनीति चाहिँ के रहेछ त? अलिकति सामाजिक रूपमा हेर्दाखेरि अलिकति कुराहरू सिद्धान्त नगर्ने, अलिकति घुमाइ फिराइ कुरा गर्ने, त्यसमा पनि लिन सकिन्छ। त कूटनीति भनेको त एउटा समाजमा देशमा चाहिँ एकदम नवीन नवीन कुरा हो नि। तर के भने अलि मान्छे स्पष्ट नबोल्ने मान्छेहरूलाई अलिक कूटनीति गर्ने भन्ने खालको छ, होइन? जस्तै देश देशको सम्बन्धमा पनि कतिपय कुराहरू चाहिँ स्पष्ट नगरिकन आफ्नो नेगोसिएसन गर्दाखेरि आफ्नो पोइन्टलाई बलियो पार्नलाई आफ्नो कुरा एकैचोटि नभन्ने, पहिला चाहिँ आफ्नो प्रतिपक्षको कुरा सुन्ने, त्यसरी पनि गर्नलाई त्यो चाहिँ कूटनीति भन्ने। गीताको जस्तो, गीतामा पहिलो अध्यायमा अर्जुन बोल्छन्, पहिलो अध्याय अर्जुन बोलिसकेपछि अनि सबै अरू चाहिँ कृष्ण मात्रै बोलिरहन्छन्, होइन? भनेपछि कूटनीति पनि पहिला अरूको कुरा सुन्ने, उसका भावनाहरू बुझ्ने, यही बुझेर त्यो अनुसारले डिल गर्ने। यो पनि हो। अब कूटनीति भने चाहिँ आफ्नो लक्ष्य जे छ, आफ्नो प्राप्त गर्नुपर्ने कुरालाई घुमाइ फिराइ, कहिले सिधा भन्ने, कहिले घुमाइ फिराइ, उसको मन नदुखाइकन नदुखाइकन आफ्नो लक्ष्य प्राप्ति गर्नेलाई अब कूटनीति भन्नु पर्यो। अब डिप्लोमेसी भन्छन्, अब जस्तै कि अब परराष्ट्र नीति र कूटनीति पनि भन्ने शब्दहरू छन्। परराष्ट्र नीति भने एउटा माइक्रो लेभलमा हाम्रो देशको सम्बन्ध, विदेश सम्बन्ध सञ्चालकहरूलाई परराष्ट्र नीति भन्छन्। अब कूटनीति भनेको त एउटा व्यक्ति व्यक्तिको पनि कूटनीति हुन्छ, समाजमा हुन्छ, परिवारमा हुन्छ, मान्छे मान्छे साथीभाइको बिचमा हुन्छ, देशको त झन् हुने नै भयो। अब देशबाट पठाएका चाहिँ नि कूटनीतिज्ञहरूले कूटनीति गर्नै पर्छन्, साथीभाइ बनाउँछन्, होइन? मलाई सबै कूटनीति अन्तर्गतै आउँछन्। कूटनीति नै एउटा चाहिँ समाजलाई एउटा राम्रोसँग एट्याच गरेर राखेको छ नि त। जस्तो विदेशमा राष्ट्रहरूले आफ्नो राष्ट्रले राजदूतहरू राख्छन्, तिनीहरूको खास काम त्यहाँ के हुने गर्छ भने, अब यसमा यस्तो छ, दुई प्रकारले हेर्न सकिन्छ। खास काम भनेको एक नम्बरमा चाहिँ नि कुनै पनि देशले कुनै पनि देशमा पठाउने राजदूतको कर्तव्य, एक नम्बरको सर्वोपरि कर्तव्य जिम्मेवारी भनेको आफ्नो देशको हित प्रवर्धन गर्ने, त्यसमा आर्थिक सामाजिक राजनीतिक जे छ त्यो चाहिँ गर्नै पर्छ। दोस्रो कुरा के भने, त्यो राजदूत अथवा कूटनीतिको धर्म त्यो देश जसलाई आफूलाई खटाएर पठाएको छ त्यो देशको चाहिँ सँगको सम्बन्धलाई राम्रो पार्ने, राम्रो छ भने झन् राम्रो पार्ने। त्यसमा त अब सरकारसँग हुन्छ, समाजसँग हुन्छ, त्यहाँको जनतासँग हुन्छ, त्यो जम्मै त्यसरी भएर जान्छ। तपाईँ फ्रान्सको राजदूत पनि रहनुभयो, होइन? के रहेछ फ्रान्सेलीहरू, फ्रेन्चहरू कस्तो किसिमको मानिसहरू हुने गर्छन्, तिनीहरूको स्वभाव कस्तो हुने गर्छ? फ्रेन्चहरू त एकदम कूटनीतिबाट उही जमानादेखि नै एकदमै तगडा हुने। टेलेरान भन्ने एउटा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो 1700-1800 उहाँले त्यो बेलाको बहुचर्चित परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँले के भनेछ भने, यही कूटनीतिकै सन्दर्भमा, एउटा सफल कूटनीति भनेकोले धेरै सुन्नुपर्छ, कम बोल्नुपर्छ भन्ने सिद्धान्तको प्रतिपादक उहाँ नै हो कि टेलेरान। त्यो बेलाको एकदमै तगडा चाहिँ मान्छे है, आर्सन पनि उहाँलाई सम्झन्छ मान्छेहरूले।
र एउटा कूटनीतिको भन्दाखेरि तपाईँलाई म एउटा रमाइलो कुरा पनि भन्छु कि आजभन्दा 2-4 वर्ष अगाडि एम्बेसडर भन्ने पोस्ट कस्तो रहेछ भने त्यो बेलाको आज यो त 21औं शताब्दीमा छौँ आफ्नो देशको स्वार्थ प्रवर्धन गर्नको लागि विदेशमा फटाकुरा पनि बोल्नु पऱ्यो बोल्न सक्ने त्यसरी कन्भिन्स गर्न सक्ने मान्छेको रूपमा पनि चित्रण गरिन्थ्यो तर आजकल त जमाना फरक छ फटाकुरा गरेर कसरी विश्वास गर्छ आजकल यस्तो छैन त्यो बेलामा त चाहिँ आजको जस्तो सञ्चार माध्यम त थिएन त्यो बेलामा पनि अब आफ्नो हिसाबले आफ्नो देशको आफ्नो जनताको आफ्नो स्वार्थ प्रवर्धन गर्नलाई रक्षा गर्नलाई आवश्यक पऱ्यो फटाकुरा पनि बोल्नु पर्ने खालको चाहिँ नि जिम्मेवारी लिएर हिँड्ने मान्छे भन्ने थियो आजकल त्यस्तो छैन अहिले त जम्मै एउटा विश्वास होइन आत्मसम्मान गरेर चाहिँ कन्फिडेन्समा लिएर काम गर्नुपर्छ आजकल कुनै पनि देशको राजहरूले त्यो पुरानो जमाना त छैन अहिले अहिले कुनै पनि कुरा चाहिँ फटाकुरा गरेर एउटा थाहा पाइहाल्छ है त्यस कारण त्यो जमानाको पर अहिले धेरै फरक भयो नि एउटा रोल तपाईँका कुनै त्यस्ता अनुभवहरू छन् तपाईँ जापानमा पनि केही समय बस्नुभयो होइन जापानको कुनै त्यस्तो अनुभवहरू तपाईँ आफ्नो कुटनीति क्षेत्रमा रहँदाखेरि जापानमा म 1984-85 त्यहाँ स्टडी गर्नु गएको थिएँ परराष्ट्र मन्त्रालयले बोलाएको थियो त्यसपछि फेरि म 2 वर्ष कागमा बसेको थिएँ अनि अनि त्यसपछि 4 वर्ष तपाईँको काउन्सिलर मिनिस्टर काउन्सिलर अन्त ए अब पुण्यजी के भने अब लामो समय कुटनीति सेवा बसियो अब अहिले छैन ठिक छ धेरै देशहरू देखियो धेरै घटनाहरू घटे जीवनमा है कति कस्ता खालका थिए कसै कस्ता खालका थिए र यो अलिकति आफूले जानेको देखेको कुराहरू अलि किताबको रूपमा आयो भने पढ्छन् अनि सेयर गरौँ भन्ने हिसाबले मैले लेखेको हो र यहाँले पार्टिकुलरली त्यो अहिले जुन घटना भन्नुभयो त्यो 4 सेप्टेम्बर 1998 असङ्लग्न राष्ट्रहरूको चाहिँ 12औं शिखर सम्मेलन साउथ अफ्रिकाको दर्बन भन्ने सहरमा भएको थियो दर्बन जानलाई तपाईँको जोहानेसबर्ग भन्ने त्यहाँको सबभन्दा ठुलो सहर हो त्यहाँबाट एउटा प्लेनमा जानु पर्थ्यो अनि कार्यक्रम सबै त्यो बेला गिरा बपुरान भन्ने हुनुहुन्थ्यो कार्यक्रम सबै राम्रोसँग सम्पन्न भयो अनि हामी फर्क्यौँ हामी एडभान्स पार्टीमा फर्क्यौँ किनभने त्यही दिन हामी जोहानेसबर्ग भएर दुबई फर्कन्थ्यो कि अनि त्यो बेला राजाराम बर्तला भन्ने अहिले उहाँ रिटायर हुनु सेक्सन अफिसर हुनुहुन्थ्यो अनि लाखौलजी चाहिँ नि निमित्त शिष्टाचार महापाल म संयुक्त राष्ट्र सङ्घको चाहिँ नि उपसचिव है अनि उहाँ लाखौलजी प्रोटोकलले जिम्मा गर्छ त्यस्तो टिकट हवाई टिकटदेखि लिएर सबै पासपोर्टको जिम्मेवारी हाम्रो मित्र बर्तौलाजीले हामी सँगै टेबलको अगाडि नै थियौँ अनि बिचमा चाहिँ नि त्यो इमिडिएट एयरलाइन्सको क्लर्क चाहिँ नि हुनुहुन्थ्यो उहाँले त्यो कालो ब्यागमा 26 वटा पासपोर्ट डिप्लोमेटिक पासपोर्टहरू थिए यस्तो टेबलमा मात्र राखेको सायद चाहिँ नि अब चोर्ने नेटले कसैले हामीले पछ्याएको हुनुपर्छ आँखा छिम्गाउ नभएकै त्यो चोरी हो तपाईँलाई अनि पासपोर्ट बेचेको बेच्यो अरे नेपालीले भन्ने अभियोग पनि लाग्यो होइन नेपालीहरूले म तपाईँले सबै भन्छु भयो अब त छैन पासपोर्ट अब जम्मै चेक इन गर्नुपर्ने अब के गर्ने हङ्गामा अब पुलिसलाई खबर गऱ्यौँ अनि एफएममा उसले फुकिदियो 10 मिनटमा त साउथ अफ्रिका भरियो हल्ला खल्ला भयो है अब चोरी भयो के गर्ने अब उपाय अनि मैले नै सबै जम्मा गरेर अब किनभने अब हामीले के गर्छौँ भने जाँदाखेरि डेलिगेसनहरूको तपाईँको डिटेलहरू जम्मै बोकेर हिँड्छौँ छाप प्याडहरू पनि बोकेर त्यो बेला पनि लिएर गाडी गरेर सबैलाई जम्मा गरेर यसरी घटना घट्यो अब नहातिनुहोस् हामी ट्राभल डकुमेन्ट बनाएर अब काम चलाउँछौँ भनेर चाहिँ नि सबैलाई आश्वस्त पारेँ अनि त्यो घटना यहाँले भन्दाखेरि त्यहाँ हाम्रो हरि सर उहाँ गिजाबाबु चाहिँ नि स्वकीय सचिव हुनुहुन्थ्यो कि उहाँ र म चाहिँ नि बिहेभियर रूपमा बसेँ बस्न दियो उहाँहरूले होइन अरू सबै होटेलमा यताउता घुम्न जानुभयो हामी हामी चाहिँ नि लाखौलजी र बर्तौलाजीले चाहिँ नि ट्राभल डकुमेन्टेड लाग्यो हामी अरू अरू काममा लाग्यौँ कि अब खाना लन्च त खानु पऱ्यो त्यो बेलासम्म अब सबैले हल्ला भइसक्यो थाहा भइसक्यो अनि म चाहिँ नि यसो खाना किन्नु पऱ्यो भनेर त्यो अराइभल डिपार्चर लाउन्जमा गएँ जाँदाखेरि त्यहाँ एउटा चाहिँ भर्खर ठिट हो अब अध्यागमन अलिकति हुनु पऱ्यो कपाल पनि एकदम कालो ठिलिक्क तेल लगाएर बसेको उसले के भन्यो भने अँ तपाईँ नेपाली डेलिगेसनको चाहिँ मेम्बर हो भने हो भने तपाईँहरूको पासपोर्ट बिक्री गर्नुभयो भने हल्ला सुने नि भन्यो एक त पासपोर्ट हराएर त्यो त टिम मिलाइरहेको छौँ भरे बेलुका उड्नु छ अब उहाँले जोकली भने कि साँच्चै सिरियस भने म त्यो निर्गत गर्न सक्दिनँ त
त प्रश्न त अलि नराम्रै हो नि होइन मलाई पनि अलि झोङ्चले मैले भने हो हराएको हो त्यो पासपोर्ट कहाँ छ तपाईँको दाजुभाइसँग सोधिदिनुहोस् न मलाई थाहा छैन हामीलाई भनेर मैले अलि रुखो जवाब दिएँ अनि उहाँ चुप लाग्नुभयो अनि म गएर त्यहाँ खानासान किनेर ल्याएर आउँदाखेरि उसले के भन्यो पछि त्यो पासपोर्ट त भेट्यो होइन अनि कसरी भयो भने त्यहाँ हामी बसेको होटेलमा सिल्भम भन्ने एउटा म्यानेजर साउथ अफ इन्डियनबाट गएको रहेछ उहाँलाई काठमाडौँ फर्केपछि दिनको तिनपल्ट फोन गर्थेँ किनभने डिप्लोमेटिक पासपोर्ट प्रधानमन्त्रीकोदेखि मन्त्रीहरूको सबैको त्यो त खतरा हुन्छ नि धेरै नै है अब तर चाहिँ के भने 12 तारिकको दिन 8 दिनपछि खबर पाएँ मैले पासपोर्ट फेला पार्यो फेला पऱ्यो ढामा फालिदिएछ त्यसले फालिदिएर अनि पुलिसले बरामद गर्यो भने अनि तुरन्त डिएचएफबाट पठाइदियो भन्यो भने उहाँलाई 4 दिनपछि आयो मैले किताबको अन्त्यमा के लेखेँ भने त्यो अपरिचित चोरलाई पनि म धन्यवादै दिन्छु किनभने दुःख त हामीलाई बहुत दुःख भयो है तर पनि त्यो पासपोर्ट उसले जस्ता लिए चोरेको त्यस्तै फालिदिएकोले धन्यवाद दिनुपर्छ उसले जलाउन सक्थ्यो च्याटेर फालिदिनु सक्थ्यो समुद्रमा फालिदिनु सक्थ्यो त्यसले गर्दा हामीलाई ठुलो समस्या हुन्थ्यो नि तर उसले अब पैसाको लागि गरे होला के नपाएपछि जसले गरेर भनेर त्यतिकै फालिदिएको म धन्यवाद दिन्छु भनेर मैले अन्त्यमा लेखेको छु जस्तो अहिले नेपाल र भारतको कूटनीतिक सम्बन्ध अझ बिग्रिएको एकदमै बिग्रिएको अवस्थामा छ भन्ने यहाँका केही बौद्धिक मानिसहरूको विश्लेषण छ यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ के यो बिग्रिएकै अवस्था हो कि मान्छेहरूले यतिकै भनिरहेका छन् अब मेरो आफ्नो पर्सनल ओपिनियनमा त अब सम्बन्धभरि उतार चढाव बिग्रिएको भन्दा पनि उतार चढाव आएको भनौँ है अब अस्ति घोषित अघोषित नाकाबन्दीलाई परिभाषण गर्नेमै कति समय बित्यो हाम्रो कसैले घोषित कसैले अघोषित मेरो पर्सनल ओपिनियनमा अब जुन चाहिँ नि हाम्रो दैनिक उपभोग्य सामानहरू रेगुलर सप्लाई भइरहेको ठाउँमा डिस्ट्रप्सन आएपछि त अब नाकाबन्दी नै भन्नु पर्ने त्यसलाई अब त्यो बेला मेरो छोरीको जाँच पनि भइरहेको थियो त्यहाँ तपाईँको 7 नम्बरसम्म पुग्नुपर्ने पेट्रोल नपाउला भने कति छतपति कसै हिँडेर जाएको 7 हुँदैन भन्दाखेरि असर त हरेक घर हरेक परिवार हरेक व्यक्तिको लागि पऱ्यो नि भन्दाखेरि अलिकति जनता आक्रोशित हुनु स्वाभाविकै हो है अब तर अब यो हाम्रो चाहिँ नि भनौँ न छिमेकी भनेको फेर्नै सकिन्न हामी एउटा सानो देश होइन अब दुईवटा उत्तर र दक्षिणमा ठुल्ठुलो देशहरू छन् अब यो हाम्रो त चाहिँ नि अब सम्बन्धमा उतार चढाव आए पनि हाम्रो नेताजीहरूले बसेर आफ्नो कुराहरू टेबल टक गर्नु पऱ्यो नि त के अहिले सम्बन्धमा सम्बन्ध बिग्रिएको अवस्था चाहिँ हो कि होइन अहिलेको विश्लेषण तपाईँको के छ अब पत्रिकाहरूमा आइरहेको सम्बन्ध होइन म त बिरेको त भन्दाखेरि म समझदारीको कमी भन्न रुचाउँछु कि समझदारीको कमी अब म एउटा व्यक्तिगत रूपमा पनि तपाईँलाई मैले एउटा पढेको कुरा भन्छु कुनै घरमा दाजुभाइ धेरै भयो भने वर्षौँ वर्ष चाहिँ नि तपाईँको नबोलेर बस्छन् अरे क्या तर मुखामुख गरेर 2 मिनट कुरा गऱ्यो भने फेरि रोएर चाहिँ अगाडि हाल्छन् रे क्या अब हाम्रो सम्बन्ध त्यस्तो पनि होइन एउटा देश देशकै सम्बन्ध हो अन्तर्राष्ट्रिय सम्बन्ध नै हो त अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या के हो त त्यसलाई निर्गत गर्नु पऱ्यो नि समस्या मेरो भनाइ के हुन्छ भने संसारमा कुनै पनि यसो समस्या हुँदैन जसको समाधानै नहुने त्यसो हुँदै हुँदैन त्यसो जुन पनि समस्याको समाधान हुन्छ त्यसलाई कति सिरियसली चाहिँ नि कुराकानी गर्ने कसरी नेगोसिएसन गर्ने आफ्नो भनाइ राख्ने आफ्नो चाहिँ नि प्रतिपक्षको पनि भनाइ सुन्ने गिभ एन्ड टेक गर्ने यस्तै हो डिप्लोमेसी भनेकै यस्तोमा काम लाग्छ अब मलाई लाग्छ अब यहाँले अब भन्नेले आफ्नो आफ्नो परिभाषा गर्छन् सम्बन्धमा अलिक उतार चढाव आएपछि बिग्रिएको भन्न पनि सकिन्छ तर बिग्रिएपछि फेरि बनाउन नसकिने पनि छैन नि यसै क्षेत्रमा दुइटै देशले तपाईँको इपिजी भनेर प्रबुद्ध वर्ग अर्को चाहिँ एउटा क्रिमहरूलाई चाहिँ एउटा कमिटी बनाइसकेको छ उहाँहरूको कुराकानी गर्ला उहाँहरूको चाहिँ भनाइ के हो उहाँहरूको चाहना के हो अनि हाम्रो चाहना के हो त्यो टेबलमा राख्नु पऱ्यो नि टेबल टक गर्नु पऱ्यो नि त्यसो गरेर चाहिँ नि उहाँहरूको भावना हामीले बुझ्ने उहाँहरूको चाहनालाई जति एड्रेस गर्न सक्छ हामीले गरिदिने हाम्रो पनि चाहना हाम्रो पनि इच्छा आफ्नो चाहिँ नि समस्याहरूलाई उहाँहरूले बुझिदिनु पऱ्यो सानो देश सानो देश भन्छन् सानो देश हामी के सानो देशहरू हामीभन्दा जम्मा 2 किलोमिटर जमिन भएको देश पनि छ संसारमा म मोनाकोको पनि राजदूत थिएँ जम्मा 2 किलोमिटर छ त्यहाँ कति फुर्ती साथ बाँचिरहेको छ उनीहरू हामी के सानो देश हो र
आत्मविश्वास भयो भने जमिनको सानो ठुलोले फरक पर्दैन, फरक पर्दैन। हामी चाहिँ अलिकति दुईतिर ठुला ठुला देश भएकोले हाम्रो आत्मविश्वास चाहिँ अलिकति कमजोर बनेको जस्तो चाहिँ लाग्छ। अब यस्तै अब वातावरण पनि अलि त्यस्तै होला है, हामी अलि उठ्नै परिरहेछौँ। म त अब फ्रान्समा बसेँ, जापानमा बसेँ, अरू पनि देश युएमा बसेँ होइन। मलाई हाम्रो मलाई के मनमा लाग्छ भने हाम्रो देशमा प्राकृतिक होइन अब ह्युमन रिसोर्सेस बहुत छ, धेरै छ कि हामीले तरक्की गर्न सक्ने धेरै नै ठाउँ छ, तर किन भइरहेको छैन बडो दुःख लाग्छ कि। अनि मैले किताबमा पनि आफ्नो चाहिँ फर्स्ट पेजमै अलि सेकेन्ड पेजमै एउटा लाइन दुई तिन लाइन लेखेको छु, हामी यो नेपाल भन्ने देश गरिब गरिब भन्दाखेरि मलाई साह्रै छिटो दुख्छ। यो गरिब देश हुँदै होइन, खास कुरा के भने हामी धनी हुन नचाहेको अथवा जान नचाहेको भन्ने म पनि त्यही भन्छु। हामी विचार धनी हुने र अलि महान बन्ने कल्पनै गर्दैनौँ हामी, अलि ठुलो सोच्दै। यहाँले भन्नुभयो सपना देख्नु पर्यो, हो त सपना देख्नु पर्यो, सपनै नभइकन त विपना कसरी हुन्छ त। यहाँले भने म एकदम सहमत छु त्यो कुरामा, हरेक चिज त पहिला सपनै हुन्छ नि, हरेक चिज पहिला कल्पनै गर्नुपर्ने हुन्छ, चाहे वैज्ञानिक आविष्कार। आज हामी यहाँ क्यामेराको अगाडि बोलिरहेका छौँ होइन, यो क्यामेरा बन्नुभन्दा अगाडि त कसरी कल्पना त गर्यो होइन। अब भन्नुहोस् न, हवाईजहाजकै यहाँ मैले भन्नुभयो, फ्रान्सको बुर्गे भन्ने ठाउँ, पेरिसको बुर्गे भन्ने ठाउँमा हवाईजहाज कसरी आविष्कार भयो भन्ने तपाईँको त्यो पहिला लियोनार्डो डा भिन्ची भन्ने इटालियन वैज्ञानिकले चाहिँ नि तपाईँको स्केच गरेको र एउटा बाँसको पखेटा जस्तो बनाएर र अहिलेसम्म राखेको छ त्यहाँ हेर्नुहोस्। चार पाँच सय वर्ष अगाडि नै मान्छे कुनै बेला यसरी उड्न सक्छ भन्ने कल्पना त गराएको थियो नि त होइन। आज अब 555 उडाउने यही 380 हवाईजहाज बनाइ नै सक्यो, अब 1000 अटाउने बनाउने भनेर कुरा आइरहेछ। अब यहाँ प्रधानमन्त्रीको कुरा पनि मलाई अलिकति यसमा एउटा दुई शब्द हुनु, अब सपनालाई सीमित गर्नै भन्न असीमितै गर्नुपर्छ। अहिले समस्या के भने, मेरो पर्सनल विचार के भने, अब दैनिक जीवनमा धेरै गाह्रो भएकोले मान्छेहरूलाई अलिकति अहिले पहिला दैनिक जीवनको चाहिँ यो समस्याहरू सल्टिएपछि हामी ठुलो सपना देखाउनुहोस् भन्ने खालको र जनतामा त्यो आवाज उठेको हो कि खिसी गर्ने कुरा त हुँदै होइन, सबलाई देख्नुपर्छ। अनि त्यो सपनाले कसरी विपनामा परिणत गर्ने भन्ने, हामी यहाँ सबै रिसोर्सेस छ, ट्यालेन्टेड मान्छेहरू छ। मैले जहिले पनि फ्रान्समा बसेको पनि धेरै पटक ठाउँ ठाउँमा आफ्नै घरमा पनि पार्टी साटी यताउता बोल्दाखेरि भने, हामी नेपालीहरू त्यस्तो कमजोर जात हुँदै होइन। आज भन्नुहोस् न, मेरै एउटा मित्र शिव गौतम भने हार्वर्ड इन्स्टिट्युटमा म्याथमेटिक्स पढाएर प्रोफेसर भएर बसिरहेछ, अस्ति अस्ट्रेलियामा पनि मुटुको त्यत्रो अपरेसन गर्यो, अस्ति पनि एउटा सुरेन्द्र अधिकारी भन्ने, म उहाँलाई चिन्दिनँ तर उहाँले कत्रो खोज पत्ता लगाउनु। यो जेनेटिकली नेपालीहरू कमजोर हो र लिड गर्ने मान्छे छन् नि, नेपाली जाति वास्तवमा गर्न सक्ने परिश्रमी जाति पनि हो, एकदम संसारभर गएर यो जातिले परिश्रम गरिरहेकै छ। हामीले अलिकता विचार पनि गर्नु पऱ्यो अब होइन, आफ्नो लागि भने। अनि एउटा अर्को कुरा, मैले देश विदेश धेरै घुमेँ, नेपालीहरू जहाँ बसे पनि आफ्नो देशलाई माया नै गर्छन्, सहयोग गर्छन्। अनि भनौँ न, यहाँ कोही व्यक्तिको चाहिँ कसैको के भयो कसैको के भयो दुःख पऱ्यो भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ पैसा उठाएर पठाइरहेको हुन्छन्, न उहाँहरूको आफन्त हो न साथीभाइ हो नचिने पनि, त्यो ठुलो भावना हो नि नेपालीहरूको। अपरिचितलाई पनि एउटा हामीले अलिअलि चन्दा उठाएर भए पनि पठाइदिउँ भन्ने त्यस्तो भावना त धेरै कदर योग्य छ नि त्यो त। कार्यक्रमको निर्धारित समय सकिएको छ, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि आजको यस कार्यक्रममा बोलाउनु हो, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फ्रान्सका पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला, हामीलाई तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन।